माघ बमोजिम भारतबाट बिरुवा ल्याउन नसक्दा रबर खेती विस्तार कार्यक्रम प्रभावित। कोभिड-19 र बजेट अभावले कार्यक्रम विस्तारमा समस्या। चितवनमा मकै प्रवर्धन कार्यक्रम प्रभावकारी बन्दै बेमौसमी मकैमा दाना नलाग्ने समस्याले किसान चिन्तित। बागमती प्रदेशको 81,000 हेक्टरमा रोपाइँ सकियो, समयमा मल र बिउ नपाउँदा किसान मारमा। कालो सुनको उपमा पाएको अलैँचीमा डडुवा रोग लाग्दा इलामका कृषक चिन्तित। डडुवा रोग र समयमा वर्षा नहुँदा अलैँची खेती मासिँदै। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। कोरोना महामारीका कारण भारतबाट बिरुवा ल्याउन नसक्दा झापामा यस वर्ष रबर खेती विस्तार कार्यक्रम प्रभावित बनेको छ। मुलुकभित्रै पर्याप्त बिरुवा उत्पादन हुन नसक्नु र महामारीले नाका बन्द हुँदा भारतबाट बिरुवा नआएकोले रबर खेती विस्तार कार्यक्रम प्रभावित बनेको हो। झापामा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रबर जोन कार्यक्रम मार्फत आर्थिक वर्ष 2077-78मा 20 हेक्टर जग्गामा रबर खेती विस्तार गर्ने लक्ष्य राखिएको थियो। बिरुवा अभावमा 3 हेक्टरमा मात्र खेती विस्तार भएको परियोजनाले जनाएको छ। नेपालमा भारतको असमबाट रबरको बिरुवा ल्याउने गरिएको छ। सीमा नाका बन्द भएकाले यस वर्ष भारतबाट बिरुवा नआएको रबर जोन परियोजनाले जनाएको छ। रबर खेती विस्तारका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत आर्थिक वर्ष 15 लाख विनियोजन गरेको थियो, जबकि परियोजनाले 4 करोड आवश्यक परेको भन्दै पर्याप्त बजेटको लागि सम्बन्धित निकायसँग माग गरेको छ। झापाको मेचीनगर, अर्जुनधारा, भद्रपुर, दमक, बिर्तामोड, कन्काई, बारादसी, कचनकवल र हल्दीबारी लगायतका पालिकामा रबरको व्यावसायिक खेती हुँदै आएको छ। यस वर्ष रबर खेती विस्तार कार्यक्रम प्रभावित बनेसँगै आगामी दिनमा बिरुवामा आत्मनिर्भर बनाउन परियोजनाले रबर खेतीमा लागेका निजी क्षेत्रसँग साझेदारी गरी नर्सरी सञ्चालन गर्ने र तिनीहरूलाई अनुदान प्रदान गर्ने नीति लिएको छ। चितवन जिल्लामा सञ्चालित मकै उत्पादन प्रवर्धन कार्यक्रम प्रभावकारी देखिएको छ। मकैको उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्ने उद्देश्यले भरतपुर महानगरपालिका, माडी नगरपालिका, पूर्वी चितवनको रत्ननगर, खैरहनी, राप्ती र कालिका नगरपालिकामा सञ्चालित कार्यक्रम प्रभावकारी देखिएको हो। भरतपुर महानगरपालिका र माडीमा सञ्चालित कार्यक्रम कृषि ज्ञान केन्द्र चितवनले हेर्दै आएको छ भने अन्य पालिकाको कार्यक्रम स्थानीय तहले नै हेर्दै आएका छन्। ज्ञान केन्द्रले सञ्चालन गरेको कार्यक्रम अन्तर्गत 200 बिघा क्षेत्रफलमा मकैको हाइब्रिड बिउ उत्पादन गरी साइलेज उत्पादन, 10 हेक्टरमा रामपुर कम्पोजिटको बिउ उत्पादन, बिउ मल विषादी सहयोग, यान्त्रिकरण प्रवर्धन, मकै रोप्ने मेसिन, मकै गोड्ने मेसिन र मकै छडाउने मेसिन अनुदानमा उपलब्ध गराएको छ। माडी नगरपालिका 5 मा 10 हेक्टरमा बिउ उत्पादन र भरतपुर महानगरपालिका 6 मा साइलेज उत्पादनको काम भएको कृषि ज्ञान केन्द्र चितवनले जनाएको छ। यस्तै कालिका, खैरहनी र रत्ननगर नगरपालिकामा पनि यो कार्यक्रम प्रभावकारी बनेको ज्ञान केन्द्रको बुझाइ छ। खैरहनी नगरपालिकामा 847 हेक्टर क्षेत्रफलमा मकै लगाइएको थियो। मकै प्रवर्धन कार्यक्रम चलिराखेका क्षेत्रमा पछिल्लो समय मकैको घोगामा दाना नलाग्ने समस्या देखिएको किसानको गुनासो छ। किसानका अनुसार एनएमएच 1247 नामक बिउमा समस्या आएको हो। मकैको घोगामा दाना लागे पनि थोते भएकाले कृषक मारमा परेका हुन्।
माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाई हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। बागमती प्रदेशको 13 जिल्लामा असार मसान्तसम्म 81,000 हेक्टर खेती योग्य जमिनमा धान रोपाइ सकिएको छ। समयमा नै वर्षा भएका कारण नदी, नाला, खोला, नहर र आकाशे पानीले रोपाइमा सहजता भएको हो। प्रदेशमा कुल 1,32,228 हेक्टर जमिनमा धान खेती हुँदै आएकोमा 81,000 हेक्टर जमिनमा उक्त खेती भएको हो। प्रदेशमा गत वर्ष असार मसान्तसम्म 52.2% जमिनमा रोपाइ गरिएको बागमती प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 13 जिल्लामध्ये चितवनमा 65% भन्दा बढी धान रोपाइ सकिएको छ। चितवनमा 28,600 हेक्टर क्षेत्रफलमध्ये 18,590 हेक्टरमा रोपाइ गरिएको मन्त्रालयले जनाएको छ। त्यस्तै मकवानपुरमा 7,700 हेक्टर, सिन्धुलीमा 15,300 हेक्टर, धादिङमा 800 हेक्टर, भक्तपुरमा 4,085 हेक्टर, काठमाडौँमा 7,092 हेक्टरमा रोपाइ सकिएको छ। त्यस्तै काभ्रे पलाञ्चोकमा 7,150 हेक्टर र सिन्धुपाल्चोकमा 5,500 हेक्टरमा धान रोपाइ भएको छ। मन्त्रालयका अनुसार नुवाकोटमा 14,500 हेक्टर जमिन मध्ये 30% अर्थात् 4,300 हेक्टर र रसुवामा 1,093 हेक्टर क्षेत्रफल मध्ये 35% अर्थात् 382 हेक्टर तथा ललितपुरमा 4,600 हेक्टर क्षेत्रफल मध्ये 90% अर्थात् 4,180 हेक्टर जमिनमा रोपाइ सकिएको छ। रामेछापमा 8,810 हेक्टर क्षेत्रफल मध्ये 56% अर्थात् 4,933 हेक्टर र दोलखामा 2,920 हेक्टर मध्ये 1,985 हेक्टर अर्थात् 68% क्षेत्रफलमा धान रोपाइ पूरा भएको मन्त्रालयले जनाएको छ। समयमै रोपाइ पूरा भए पनि मलको भने समस्या रहेको किसानको गुनासो छ। अलैँचीमा रोग लागेपछि इलामका कृषक चिन्तित बनेका छन्। डडुवा रोग लागेर अलैँची मासिन थालेपछि कृषक चिन्तित भएका हुन्। कालो सुनको उपमा पाएको अलैँची पछिल्लो समय इलाममा मासिने क्रममा रहेको छ। 2 वर्ष अगाडि जिल्लाको देउमाई नगरपालिकाले अलैँची बालीका लागि ब्लक कार्यक्रम नै सञ्चालन गरेर अलैँची खेती विस्तार गरेको थियो। तर अहिले भने डडुवा रोग र समयमा वर्षा नहुँदा अलैँची मासिने क्रममा रहेको किसानको भनाइ छ। अन्य बाली समेत मासेर अलैँची खेतीमा हौसिएका यहाँका किसान यसरी अलैँची बाली रोगले सोत्तर हुन थालेपछि थप समस्यामा परेका हुन्। जिल्लामा अलैँचीको उत्पादन घट्दै गएपछि अलैँचीको मूल्य भने आकाशिएको छ। इलाममा अहिले अलैँची प्रतिमन 30,000 रुपैयाँसम्म पुगेको छ। गत वर्ष जिल्लामा 576 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यो वर्ष उत्पादन र क्षेत्रफल घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। गत वर्ष जिल्लामा 576 मेट्रिक टन अलैँची उत्पादन भएकोमा यो वर्ष उत्पादन र क्षेत्रफल घटेको कृषि ज्ञान केन्द्रले जनाएको छ। 1,600 हेक्टर क्षेत्रमा अलैँची लगाइएको भए पनि ढुसीजन्य रोग, डढुवा र प्रतिकूल मौसमका कारण अलैँची बगान मासिँदै गएको हो। एकातिर अलैँचीको मूल्य बढ्नु र अर्कोतर्फ अलैँची मासिँदै जानुले यहाँका कृषक समस्यामा परेका छन्। सम्बन्धित निकायले यस क्षेत्रका अलैँची कृषकको समस्यालाई मध्यनजर गर्दै समयमै रोग निदान नगरे अलैँची उत्पादक किसान पलायन बन्ने निश्चित छ। हस्त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। धन्यवाद।